स्पष्टीकरण डिस्क्लेमर यो चलचित्र सामाजिक तथा राजनीतिक व्यङ्ग्य प्रधान लघु चलचित्र हो। यसमा प्रस्तुत सबै पात्र, स्थान र घटनाहरू पूर्णतः काल्पनिक हुन्। यिनीहरूको कुनै पनि वास्तविक व्यक्ति, संस्था वा घटनासँग मिल्दोजुल्दो हुनु केवल संयोग मात्र हुनेछ। केही संवाद वा दृश्यहरू सामाजिक सञ्जालमा सार्वजनिक रूपमा उपलब्ध तथ्य र आँकडाहरूको अध्ययनमा आधारित सिर्जनात्मक झल्को हुन सक्छन्। चलचित्रको उद्देश्य केवल रचनात्मक अभिव्यक्ति, सामाजिक जागरण र सकारात्मक सोचको प्रवर्धन हो। कसैको जात, धर्म, राजनीतिक विचार, प्रतिष्ठा वा संस्थागत हैसियतमा आँच पुर्याउनु होइन। यो चलचित्र कुनै कानुनी वा सामाजिक संस्थाको विरोध होइन, समाजमा सकारात्मक परिवर्तनको आशयले बनाइएको हो। यदि माथिका धारणा वा उद्देश्यहरूसँग तपाईँ असहमत हुनुहुन्छ भने चलचित्र नहेर्नु उपयुक्त हुनेछ। अन्यथा यसलाई अभिव्यक्तिको स्वतन्त्रता र सामाजिक उत्तरदायित्वको रूपमा ग्रहण गरी खुला मन र समझदारीका साथ हेर्न सकिन्छ। तपाईहरूको समर्थन र सकारात्मक दृष्टिकोणप्रति हार्दिक आभार। तपाईहरू सबैलाई माया। ए ब्रो, मेरो ठाउँ नेपाल जाउँ। हुन्छ। वुहु। हे भगवान, यो के हो? राम्रो सडक छैन, शिष्टाचार पनि छैन। यस्तै छ यहाँको चलन ब्रो, बानी पर्छौँ अब बिस्तारै। नै यस्तो बानी पर्नु छैन मलाई। सडक किन यस्तो खराब? साइकल नि खेपेन यो रोडले। यो शिक्षा प्रणाली धेरै महँगो छ, क्वालिटी पनि पुरानो छ। कसरी पढाउनुमा छोराछोरीलाई? कति महँगो र लापरवाही भयो यो स्वास्थ्य प्रणाली। ल सबैजना ध्यान दिनुहोस्। हाम्रो नयाँ गठबन्धनको सरकारमा कसले कुन जिम्मेदारी पाउँछ भन्ने विषयमा अन्तिम निर्णय लिने बेला भएको छ। तपाईको हाम्रो पार्टीलाई दिएको राशि, योगदान र प्रतिबद्धता अनुसार तपाईलाई स्वास्थ्य मन्त्रालयको जिम्मेदारी दिएको छ। आशा छ तब शिक्षा र स्वास्थ्य भनेको आधारभूत कुरा हो जनताको लागि। तर यसमा भ्रष्टाचार धरो गर्नुपर्छ। त्यसै भएर यो चक्रवृत्ति र इन्सुरेन्सको नाममा हामीलाई घुमाएर प्लान बनाउनु पर्छ। त्यो पैसा सरकारबाट आउँछ, स्कलरसिपबाट आउने सरकारी रकम पनि हाम्रै इन्स्टिट्युसनले पाउँछ। 1 लाखको इन्सुरेन्स स्किम बनाऊ। 1 लाखको इन्सुरेन्स रकम सकिएपछि जनताको हामीलाई के बाल हो नि। त्यो फ्री हेल्थ र फ्री एजुकेसन सुनेर त पैसा कमाउने स्कोप नै नदिने हो कि जस्तो लाग्छ। अब जनता त भन्छन् यो निशुल्क हुनुपर्छ, पूर्ण सरकारी हुनुपर्छ। तर हामी त्यस्तो हुन दिन्नौ। शिक्षा र कृषिको लागि सरकार र अन्तर्राष्ट्रिय संस्थाबाट ठुलो राशि आउँदैछ। यो मौका छुट्याउन हुँदैन। 5% त विकास देखाउँला, बाँकी त हाम्रो गोजीमै जान्छ। अलि माल र कृषि उपकरण मात्र त बाँध्नुपर्छ, देखाउनलाई कामबा जस्तो देखिनुपर्छ। हो नि, अर्ग्यानिक होइन, केमिकल फर्टिलाइजरमा झन् जोड दिनुपर्छ। जैविक होइन, रासायनिक माल प्रयोगमा झन् जोड दिनुपर्छ, किनकि निजी संस्थाहरूले पैसा दिन्छन्। देशको लागि सही नीति ल्याउनु भने त हाम्रा व्यक्तिगत एजेन्डा नै दुख्छ नि यार। एकदम ठिक कुरा। त्यसैले त जनाता र हाम्रा झोलेबीच झगडा गराउनुपर्छ। उनीहरू त बलिको बोका हुन्, उनीहरू त बलिको बोका हुन्। हामीले आफ्नो निजी सपना पूरा गर्न उनीहरूलाई प्रयोग गर्छौँ। उनीहरू देशलाई सम्झेर बलिदान दिन्छन्। हामीले राज्यमा नीति ल्याउने होइन, राजनीति गर्ने हो। यो योजनाहरू जनताको लागि हो भनेर देखाउने, यो हो स्मार्ट गभर्नेन्स। नेता र बिजनेसम्यान मिलेर देश बनाउँछ भनेको यस्तै। हामी नेपालमा विभिन्न सामाजिक र सांस्कृतिक परियोजनाहरूको रूपमा एनजिओबाट काम गरिरहेका छौँ। तपाईँले बुझ्नुपर्छ। हुन्छ हजुर, सब बुझेँ। तपाईँले हाम्रो दृष्टिकोणलाई नेपाली सामाजिक र सांस्कृतिक क्षेत्रमा लागू गर्नुपर्छ। कुनै सामाजिक सञ्जालकर्मी वा लोकप्रिय मान्छेले चुनी नेपाल र नेपालीहरूलाई सधैँ दुःख दिनु र यहाँ नेपालमा हामी र हाम्रो मान्छेहरूलाई उकास्नु। डिस्को डान्स भवनमा हाम्रा प्रशस्त नेताहरू चन्द्र बहिरा पनि। जो हुकुम। तैले आफ्नो आमा र चोरी बेचिस, चोरा मरिस, धर्म बेचिस।
तँलाई केही कुराले फरक पर्छ। त्यो त हो हजुर। अब देश बेच्दै हामीलाई जनताले तेरै हातमा दिएका चाहन्छन् जो आ गया। हुन्छ हजुर। यो सुन्दर हिमालयन देशमा धेरै समस्याहरू छन्। म यो सबै हेरेर बस्न सक्दिनँ। मेरो कर्तव्य हो सच्चाइलाई सामने ल्याएर परिवर्तन गर्ने। पत्रकारिता बत्तामा यो देशको आवाज बन्छु। नेता हो भने देशको लागि काम गरा, भ्रष्टाचार नगरा। नेताजी तपाईँको चोराको गादीको ठक्करले एकजनाको ज्यान गयो, तर चिन्ता नलिनु, म मिलाइहाल्छु। मेरो प्रमोसन हेरिदिनु होला। हुन्छ, सबै मिलाउनु होला। नेताजी यहाँ यस्तै चल्छ। पान्डोरामा गएर हेरो भन् अलियन। तेरो रिपोर्टिङले हामीले केही फरक पर्दैन। हामी रोड बनाउँदा त्यो पुरानो मन्दिर जोगाउन सक्छौ सर। पर्दैन भत्काइदे। विदेशबाट उहिले आदेश आइसकेको थियो, ढिलो भइरहेको थियो। निशुल्क शिक्षा र स्वास्थ्य रे पूर्ण सरकारी रे। नेपालीहरू त सोझा छन्, केही दिन हकको लागि कराउँछन्, हामीले दबाउने हो र पछि भाइ बिर्सन्छन्, चुप लाग्छन्। हो नि, नेपालीहरू त सोझा छन्। हो नि। आज जात र धर्ममा बिदाई दिनुपर्छ। ठिक भन्नु हो। नेपाली जनताको माग छ भने 500 देखि 1000 दियो भने खुसी हुन्छन्। जनता त लोकल खुकुरा भन्दा नि सस्ता। जय झोले। हामी झोलेहरूको रिपोर्टिङ गर्छ जस्ता खाते पत्रकार। जय झोले। तेरो रिपोर्टिङ लेके बाल नप्छ जस्तो लाग्छ। हामी झोले मेन स्ट्रिम मिडिया हो, झोले ग्रुप पार्टीको हो। हामी झोले मुख्यधार मिडिया हो, झोले ग्रुप पार्टीको हो। अरू त अर्कैका छन्, चिन्ता नगर्नुहोस्। हामीले जस्तै झोले सोसियल इन्फ्लुएन्सर र झोले युट्युबर खोजिसकेका छौँ हाम्रो सपोर्टका लागि। नमस्ते नेपाली सामाजिक सञ्जालकर्मी। हामी चाहन्छौँ तिमी हाम्रो दृष्टिकोणलाई नेपाली समाजमा उतर्न सहयोग गर। हुन्छ, तपाईँको काम हुन्छ। तपाईँले यहाँ समलिङ्गी लगायत अरू हाम्रा विभिन्न विचारहरूलाई यहाँ सामान्यकरण गर्नुपर्छ। हामी तपाईँलाई सपोर्ट गर्छौँ। तपाईँले हाम्रो दृष्टिकोणलाई नेपाली सामाजिक र सांस्कृतिक क्षेत्रमा लागू गर्नुपर्छ। हामीलाई त्यस्तो मान्छे चाहिन्छ जसले प्रश्न नगरी हामीले फलो गरोस्। हामीलाई ट्यालेन्ट चाहिँदैन, आज्ञाकारी मान्छे चाहिन्छ। धेरै खाद्य मिलावट गर्नुपर्छ, धेरै पैसा कमाउनुपर्छ। नेपालमा त जान्छ जस्तो कुरा नाम मात्रको हो। यदि हामीलाई पक्रेनी 200 तिर्यो भने केस मिल्छ। अब धर्ने बेला होइन। हामीले म्यानुफ्याक्चरिङ र एक्सपायरी डेट फेरि मिलाउनुपर्छ, रिप्याकेजिङ गरेर फेरि मार्केटमा लन्च गर्नुपर्छ। जे गरे नि हुन्छ नि यहाँ। हो नि, जतिसुकै खाद्य मिलावट गर, सामानमा जस्तोसुकै नकली सामग्री मिसाउ, कोही बोल्दैनन् यहाँ। यहाँ कुनै कम्प्लेन गर्दैन मान्छेहरूले। रिपोर्ट पनि भए रिपोर्टर्स इन्ट्रेस्टेड हुँदैनन्। आफ्नो स्वार्थ नभएसम्म देशको स्वार्थ हेर्ने धेरै कम छ। यहाँ त जे गरे पनि हुन्छ। खाद्य मिलावट गर, नकली सामग्री मिसाउ, कोही बोल्दैन। नेपालीहरू त कम्प्लेन नि गर्दैन र कन्ज्युमर कोर्ट पनि छैन। यो ठाउँमा हाम्रो ठुलो आवश्यक छ। यहाँ यसरी दारो पैसा कमाउन सकिन्छ। हल्का दान दिनुपर्छ हाम्रो काम गर्दिनलाई त्यति हो। Even if it gets reported, reporters aren't interested. नेपाललाई पहिले कृषि प्रधान देश भनिन्थ्यो, अहिले बन्झो जमिन छ। युवाहरू आधारभूत स्तरको ज्यालाका लागि पनि विदेशिएका छन्। युवाहरू कृषिमा रुचि राख्दैनन्, सरकारी नीति दिगो छैन। यो अफिस हो कि क्लब? तर त्यति फरक छैन। अब जनता त सुत्या छन्। अब हामी नै राजा, हामी नै राजा, हामी नै राजा। जय झोले। हामी झोलेहरूको रिपोर्टिङ गर्छ जस्ता खाते पत्रकार। जय झोले। तपाईँको विचार के छ आजको नेपालको सरकारी नीति र स्थितिबारे? शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुरा पूर्ण सरकारी हुनुपर्छ। शिक्षा र स्वास्थ्यलाई भनेर छात्रवृत्ति, अनुदान वा इन्सुरेन्सको नाममा निजी स्वार्थ मेच्ने फेरि अर्को झोले खेलामा बन्द हुनु
हुनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत कुराहरू पनि यो देशमा छैन। आलिउली आएको पनि झोलेहरूले नै पाउँछन्। मेहनत, ट्यालेन्ट, जनशक्ति र त्यो पनि नेपालकै जनशक्तिको कदर छैन। सिर्फ झोलेहरूको राज छ। नेपालमा झोले शब्दको निकै ठुलो अर्थ छ। नेताहरू आफ्नो स्वार्थ, हेरोपान्ती, एलिटनेस, पोलिटिकल पावर र अर्थपूर्ण नभएको पिएचडी डिग्रीहरूको ढम्बा देखाउँछन्। तेरै क्षेत्र खाद्यान्न उमार्ने मुख्य क्षेत्र थियो। आज झोले सिस्टमले गर्दा खाद्य सङ्कट क्षेत्र घोषित भयो नेपालमा। पहिले मन्दाले अहिले झोलेहरूले बिगारे। अब नेपाली बाहिर गर्नुपर्छ। जनताको आधारभूत शिक्षा, स्वास्थ्य र रोजगार जस्ता कुराको पूर्ण ग्यारेन्टी लिनुपर्छ सरकारले। सरकारी कल कारखानाहरू पुनः चलाउनुपर्छ। यहाँ त ठिक भ्याकेन्सी पनि आउँदैन, झोलेहरूले मात्र जब दिन्छ। के दुर्दशा आएको यो देशमा। देश बनाउन यदि मेहनत गरेको भए उहिले नै देश बनिसक्थ्यो। जनताहरू पनि भ्रष्टाचार गरेर चिल्लो गाती देखेपछि उतैला था। यस्तै छ यहाँ। यो देशमा स्वास्थ्य, शिक्षा, कृषि र रोजगारी जस्ता आधारभूत कुराहरूमा धेरै काम भइरहेको जस्तो देखाउने कोसिस गरिन्छ, तर यथार्थमा स्थायी नीति नै छैन। र कहिलेकाहीँ त राजनैतिक दल र नागरिक पनि देशप्रति जिम्मेवार नभएको देख्दा राक्षस परिवारका सदस्य हो कि जस्तो लाग्छ। एउटा सानो प्राइभेट संस्थामा पनि स्थायी योजना, कार्यान्वयन, हिसाब किताब र जवाबदेहिता देखिन्छ, तर यहाँ त देशको नीति जस्तो कुरामा हावा भइरहेको छ। यदि एउटै या केही व्यापारीले एउटा ठाउँको हेल्थ सेक्टरलाई नियन्त्रण गर्न सक्छ भने सरकारले पूर्ण देशमा नियन्त्रण गर्न सक्दैन। एउटा सानो प्राइभेट संस्था या एनजिओसँग नि परिणाम केन्द्रित योजना र नीति हुन्छ, तर राष्ट्रिय स्तरको रणनीतिमा यस्ता स्थायी नीतिहरू किन हुँदैन? नागरिकहरू त 5 तारे सुविधा होइन, एकदम आधारभूत कुरा मात्र माग्दैछन्। शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा नेपाली योग्यता जान्छ। नेपाली क्वालिफिकेसन्स फ्रेमवर्क, देशको शिक्षा र तालिमको नियन्त्रित नीति बनाउनु पर्छ। मजबुत शिक्षा नीति चाहिन्छ। भोकेसनल ट्रेनिङदेखि डक्टरेटसम्म हरेक शिक्षा रिसर्च गरी करेन्ट स्ट्यान्डर्ड अनुसार करिकुलम तयार गर्नुपर्छ। यो शिक्षा सबैलाई उपलब्ध। नेपाली योग्यता जान्छ। नेपाली क्वालिफिकेसन्स फ्रेमवर्क नाममा मात्र होइन, कार्यान्वयनमा पनि देखिनुपर्छ। नीति बनाएको जस्तो देखिन्छ, तर पढ्न त त्यो पढाइ हुँदैन। वंशी सडक दुर्घटना बढिरहेछ भन्ने कुरा त गर्छौ, तर यहाँ राम्रो तालिम दिने संरचित संस्थाहरू नै छैनन्। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरू देशको नीतिले निशुल्क या धेरै सस्तो बनाउनुपर्छ, खास गरी नेपाल जस्तो विकासशील देशमा। निजीकरण र पुँजीवाद जस्ता कुराहरूले आधारभूत क्षेत्रमा प्रवेश पाउन हुँदैन। त्यो त सिर्फ विलासिता, नयाँ सोच र व्यापारमा हुनपर्छ। सरकारको नीति र काम पारदर्शी हुनुपर्छ, जसले नागरिकहरूलाई ठादिन सकोस् र जवाबदेही र जिम्मेदारी स्थापित होस्। नेपाल सरकारले स्वास्थ्य, शिक्षा, कृषि र रोजगारी जस्ता आवश्यक क्षेत्रहरूलाई प्राथमिकता दिने दिगो विकास नीतिहरू अपनाउनु आवश्यक छ, जसमा त गुणस्तरीय अनुगमन समावेश गरिनुपर्छ। यी क्षेत्रहरूलाई सबैलाई पहुँच्योग्य राख्दै अन्य क्षेत्रहरू निजीकरण र पुँजी लगानीको लागि खुला हुनुपर्छ। यी आधारभूत क्षेत्रहरू सबैलाई पहुँच्योग्य राख्दै मतलब शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्र सरकारीकरण, अन्य क्षेत्रहरू निजीकरण, वर्तमान र भावी पुस्ता दुवैको लागि प्रगति सुनिश्चित गर्न देशको हितमा सन्तुलित मैत्रीपूर्ण विदेश नीति पनि महत्त्वपूर्ण छ। देशले जनताको जिम्मेदारी लिनुपर्छ र जनताले पनि देशको जिम्मेदारी लिनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगार सबको हक हो, सबैले पाउनुपर्छ। यो विवादको कुरा होइन, यो सिधा र स्पष्ट कुरा हो। राज्यको नीति राजनीति नभएपछि मालिक जनता नोकर। देश ब्रेक फाइल गाडी जस्तै आशाको किरण जनताको खोजी। तपाईँ हाम्रो झोले नभए जागिर दिन सकिन्न। ठाउँ नजिकै छ, परिबतै मान्छे ल्याइहाल्छौ। व्यापार हो हाम्रो, नफा चाहियो। हाम्रो झोले बन्द। तपाईंको 1 लाखको बिमा रकम सकियो। अब तपाईंको ज्यान बचाउन हामीलाई अर्को 1 लाख चाहिन्छ। उपचारको लागि शीघ्र थप रकम सङ्कलन गर्नुहोला, नत्र आफै कुरा बुझी नयाँ बिमा बिरामीको लागि पेट खाली गरिदिनुहोला। यदि तपाईँ छोराको स्कुल फी तिर्न सक्नुहुन्न भने भेडा बाख्रा चराउन लगाउनुहोस्। यो स्कुल च्यारिटी होइन। सर, केही दिनको समय दिनुहोस्।
देश बिग्रिसक्यो जस्तो छ तर अब नि केही गर्न सकिन्छ हाम्रो ड्युटी जनताको लागि हो तर माथिबाट नै अर्डर आउँछ देशको नीति जनताको लागि होइन प्राइभेट र अन्तर्राष्ट्रिय सेक्टरको लाभको लागि बनेको छ चुप बसेर त केही हुँदैन आवाज उठाउने बेला आयो संविधान को कसम मैले सबै खाएको हो रोडको पैसाले दुबई घुमाई स्कुलको पैसाले स्विमिङ पुल बनाए अक्सिजनको पैसाले विस्की खरिद गरे म जनतासँग माफी माग्न चाहन्छु अबदेखि म मात्र होइन मेरो भतिज पनि देशको लागि काम गर्नेछ म कसम खान्छु अब जय झोले होइन जय नेपाल जय नेपाल जय नेपाल जय नेपाल मैले आफ्नो मोल काम गरिसके अब यो नेपाली जनताको हातमा चाहिँ आफ्नो ठाउँमा राजनीतिक र सामाजिक चेतना जगाउने हिमालको शुभ सन्ध्यासँगै एक नयाँ युगको सुरुवात हुन्छ शिक्षा स्वास्थ्य रोजगार जिन्दगीको गीत सबैलाई सहभाग सबैको जित ए ब्रो अब म जानु पर्छ पण्डोरा पछि फेरि आउला नि है हुन्छ ब्रो जाऊ तिमीले ठुलो योगदान दियौ यहाँ